एमसीबीजे ताज दाई अनि सरकार ब्रो सबैलाई थ्याङ्क यू सो मच फर कमिङ आजको पोडकास्टको लागि। सो अहिले सुरुमा फर्स्टमा चाहिँ म यो माइक डेको बारेमा सुरुमा ताज दाईसँग कुरा गर्न चाहे। ताज दाई को रियल नेमै दाई ताज हो कि दाई अरू हो अर्कै केही छ? मेरो रियल नेम चाहिँ नि खास संयोग हो हैन। तर आर्टिस्टिक वेमा चाहिँ ताजविल भनेर चाहिँ धेरै वर्ष अगाडिदेखिको राखेको थिएँ। ए हजुर, केही रिजन तर मैले अघि भर्खरै अगाडि भने नि रिजन त खास चाहिँ कहाँबाट भएको हो भने यो हाम्रो ताजमहलको ब्युटीनेस हुन्छ नि, हजुर हजुर, त्यहाँबाट म एकदम धेरै एट्र्याक्ट थियो के। हजुर, अनि अब भनौँ न जे कुरा नि राम्रै होस् भन्ने त्यो तरिकाले त्यो सोचले मैले ताजमहलको नामबाट सुरु गरेको एउटा भ्याली हुन्छ नि, ब्युटीनेस भ्याली जस्तो तरिकाले जुनै पनि कुरा राम्रो तरिकाले पोजिटिभ भाइबले लिएर आउँ भन्ने त्यो सोचले नाम राखेको हो कि खास मैले। अनि यो माइक डेको लागि चाहिँ तिनैजना चाहिँ कोलाबोरेट चाहिँ कसरी चाहिँ भयो होला? खास त आइडिया चाहिँ मैले भनेको थिएँ हैन। अनि मैले खास विजयलाई कति 2-3 महिना अगाडि हो क्या हैन विजय, हामीले ठ्याक्कै तिमीले मलाई इन्टरभ्यु लिइरहेको थियो त्यतिखेर सरकार पनि हो त्यतिखेर। अनि विजयलाई त हाम्रो काठमाडौँ नेपालमा त धेरै चिन्छ नि मान्छेहरूले हैन। ऊ त अलिकति हाम्रो यो अर्बन म्युजिकको भोइस जस्तो भयो नि त। अनि त्यसो भएर मेरो आइडिया थियो एउटा हाम्रो एउटा यहाँ अपकमिङ आर्टिस्टहरू हिडन ट्यालेन्ट पनि यसो हेरौँ हैन, अनि उनीहरूलाई पनि एउटा मौका दिउँ न भनेर। अनि मेरो आइडिया आइरहेको थियो। अनि मैले चाहिँ कसलाई गरेर हुन्छ भनेर सोचिरहेको थिएँ। अनि ठ्याक्क ओहो यार विजय छ नि त नि जस्तो लाग्यो मलाई। अनि मैले विजयलाई कल गरेर पहिला फर्स्ट टाइम चाहिँ अलिकति फन्नी नै भएन। मैले चाहिँ नि विजयलाई के भने नि, विजय यार बरु हामी एउटा वेबसाइट खोलौँ होइन, त्यहाँ एउटा बिट मेकरहरू आर्टिस्टहरूलाई यसो सजेसन दिने ट्युटोरियल भिडियोहरू बनाउने त्यस्तो खालको खोलौँ न भनेर भन्यो। अनि विजयले हुन्छ नि त दाइ मलाई सोच्न दिनु यसो भन्यो। अनि विजय पुरा सोच्दा कसरी गर्ने भन्यो उसले मलाई पहिला होइन। अनि पछि दाइ यो त म त अलिक कन्फ्युज भएँ कसरी गर्ने के हो भनेर भन्यो। अनि फेरि मैले ल हुन्छ नि त पछि फेरि प्लान चेन्ज गरेर होइन अब के गर्न सकिन्छ भने यार बरु एउटा स्मल कम्पिटिसन जस्तो होइन, एउटा हामी एउटा फ्री बिट हालिदिउँ त्यहाँबाट। अनि यो आर्टिस्टहरूले ऱ्याप गरोस्, आउने जसले पनि पार्टिसिपेट गरेर ऱ्याप गरौँ, अनि त्यहाँबाट हुन्छ कि भनेर मैले भने विजयलाई। अनि विजयले यार यो चाहिँ नि बरु एकदम राम्रो आइडिया छ भनेर। अनि विजयले एकदमै चाँडो के एकदम मै छक्क परेँ क्या। खास विजयले एक दिनमै जम्मै गरेर क्या साँच्चै भन्ने हो नि होइन। रियल एप्रिसिएट विथ विजय वर्क है, इज अ रियली यु नो। अनि त्यहाँबाट फेरि मैले सरकारलाई पनि हल्का भनेको थिएँ। अनि सरकारलाई चाहिँ विजयले कल गरेर राम्रोसित एक्सप्लेन गर्यो होइन। अनि त्यहाँबाट हामी तिनजना मिलेर अनि ग्रुप मिलाएर हामीले आइडियाहरू जम्मै सेयर गरेर अनि राम्रो तरिकाले पर्फर्मेन्स चाहिँ नि अनलाइन पर्फर्मेन्स स्टार्ट भयो क्या खास त्यहाँबाट चाहिँ। ओके, अनि म एमसीबीजीलाई सोध्न चाहे होइन, यो हाम्रो जुन अहिले यो माइक डे चाहिँ हामीले जुन गरिरहेको छौँ स्टार्टिङ गरेछौँ होइन, यो चाहिँ अहिले 2020मा यो लकडाउनले गर्दा अनलाइन मात्रै हो कि पछि कमिङ फर्दर इयरहरूमा चाहिँ हाम्रो यो डिफ्रेन्ट हुन्छ यो प्लेटफर्म चाहिँ? अब फर्स्टदेखि नै भन्नुपर्दा चाहिँ हामीले चाहिँ यो खास गरी फर्स्ट मुभमेन्टमा सोच्ने बेलामा चाहिँ 20-30 जनाको सोचेँ होइन। म अलिकति अगाडि गएँ। अनि 20-30 जनाको पार्टिसिपेन्ट हुन्छ होला। अनि विथ सरकारको लिङ्क, मेरो लिङ्क, ताजदाईको लिङ्कबाट चाहिँ अब 30 जना हुन्छ होला सोचेको थिएँ। सो हामीले चाहिँ सोचेको भन्दा चाहिँ धेरै भयो, तर अहिले पनि अझै कमै हो, सानै हो होइन। सो हामीले चाहिँ अब खास गरी बेसिकली टु बी अनेस्ट भन्नुपर्दा चाहिँ यही अब लकडाउनमा चाहिँ अलिकति एक्टिभ हौँ। अनि युथलाई पनि अलिकति अब ट्यालेन्टहरू पनि देखिन्छ। अब दाइले स्टुडियो सेसन यताउता बिटहरू दिन्छु भनेपछि त्यो अब हाम्रो कम्युनिटीमा त राम्रो कुरा हो नि त। कतिजनाले अब फ्री बिट मागिरहेको हुन्छ, कतिजनाले स्टुडियो को लागि टाइम हुँदैन, पैसा हुँदैन, के हुँदैन, तर खतरा ट्यालेन्ट हुन्छ। सो यो हामी यो ब्रेनस्टर्म गर्दा गर्दा यो आइडिया बढ्दा अनि पार्टिसिपेन्टहरू धेरै देखेपछि हाम्रो यो लकडाउनवाला मेन्टालिटी चाहिँ चेन्ज भयो होइन। सो इट केम्स टु अब यो नेपाली हिपहप कम्युनिटी नै भएर आयो कि लकडाउनलाई चाहिँ बिर्सिदिएर क्या। सो
यो कम्युनिटी भएर आएपछि चाहिँ अनि हामीले फेरि त्यहाँनिर हेऱ्यौँ लिङ्कहरू कहाँ कहाँबाट पार्टिसिपेट भइरहेछ भनेर सो इट नट जस्ट काठमाडौँ इट नट जस्ट पोखरा होइन बुटवल इट बिकेम लाइक अब एउटा त्यो बस जाने जहाँ जहाँ ठाउँ हुन्छ नि त्यस्तो टाइपको एउटा हाम्रो यो चेन भन्यो क्या एन्ड नट जस्ट इन नेपाल अब हाम्रो नेपालको नजिकको ठाउँहरू हाम्रो जस्तै वेस्ट बेङ्गल इन्डियामा चाहिँ अब सिक्किम सिलगढी दार्जिलिङबाट फिमेल एमसी हुनुहुन्छ अनि त्यही अब कालिम्पोङदेखि So there is a lot of people interested in this होइन सो हामीले चाहिँ अब यसलाई चाहिँ अलिकति हामीले धेरै नै ब्रेनस्टर्म गरिराख्यौँ सो अब हाम्रो प्लान चाहिँ फ्युचरमा चाहिँ माइक डेलाई चाहिँ त्यति बेला नै हामीले चाहिँ यो भनेको थियौँ अस्तिको आर्टिकलमा पनि छ होइन सो यो चाहिँ अब हामीले चाहिँ यो माइक डेलाई चाहिँ एउटा हिपहप सेलिब्रेट गर्ने डे नै बनाउने चाहिँ हाम्रो गोल छ क्या अब चाहिँ सो हामीले चाहिँ May 21st इज द माइक डे भनेर चाहिँ अब हामीले हाम्रो क्यालेन्डरमा राखेको छौँ सो नेक्स्ट इयर in 2021 चाहिँ we gonna celebrate as a hip hop हुन्छ नि नेपाली हिप हप चाहिँ May 21 is going to be a नेपाली हिप हप डे भनेर सो त्यति बेलासम्म चाहिँ एक वर्षसम्म चाहिँ हामीले चाहिँ हाम्रो डेडिकेसन हाम्रो ब्रेनस्टर्म हाम्रो अब जे पनि लिङ्क्सहरू छ त्यो चाहिँ हामीले कोल्याब गरेर चाहिँ अपकमिङ फ्युचरमा 1 इयरमा चाहिँ हामीले चाहिँ एउटा त्यही क्यालेन्डर एउटा डेटै एउटा सेट गर्ने विचार गरेको छौँ सो इट्स नट जस्ट ऱ्यापिङ यसमा चाहिँ अब वी गन ट्राई टु मेक द हाउस अफ हिप हप हुन्छ नि एउटा रुफ हुन्छ नि सो वी विल गन ट्राई टु ब्रिङ अल द हिप हप आर्टिस्ट लाइक फ्रम एभ्री एलिमेन्ट्स लाइक यु नो होइन सो ब्रेकिङदेखि लिएर डिजेइङ ग्राफिटी आर्टिस्ट अनि हाम्रो सब एलिमेन्टहरू जे पनि छ बिट बक्सिङ यताउता सबै हुन्छ नि यो जुनै पनि मान्छेले त्यो एक्चुअल एलिमेन्ट्स भनेर चिनिरहेको छ त्योभन्दा पनि धेरै अब जति सकिन्छ त्यतिजनालाई चाहिँ त्यति आर्टिस्टलाई त्यति एलिमेन्ट्सलाई चाहिँ हामीले भित्र ल्याएर चाहिँ वी गन सेलिब्रेट अन May 21st of 2021 सो यो इयर चाहिँ अहिले लकडाउनको सिचुएसनले गर्दा चाहिँ हाम्रो यो अनलाइन भए तापनि सो नेक्स्ट कमिङ इयरमा चाहिँ हाम्रो अनलाइन नभएर जस्ट प्रेजेन्ट टाइममै प्रेजेन्ट स्टेज प्लेटफर्ममै गर्ने चाहिँ सोच छ आइडियाहरू चाहिँ अब निस्किरहेछ होइन सो बेसिक आइडिया चाहिँ हाम्रो अब यो ग्राउन्ड आइडिया चाहिँ यही नै हुन्छ होला अनलाइन इज द बेस्ट प्लेस अहिलेको लागि चाहिँ हामीले सोच्दाखेरि किनकि सबै ठाउँको चाहिँ सबै सिटीको मान्छेहरूलाई चाहिँ भेट्नलाई चाहिँ सजिलो हुन्छ सो इट्स गन बी लाइक अनलाइन अडिसन अनलाइन पार्टिसिपेन्ट तर त्यो फाइनलहरू अब जस्तो हामीले फिजिकल इभेन्टहरू गर्दाखेरि चाहिँ माइक डेको चाहिँ वी गन डु अ फाइनल देयर तर त्योभन्दा अगाडि चाहिँ मेबी वी क्यान डु लाइक टप 32 टप 16 यस्तोहरू चाहिँ हामीले अनलाइनै गर्छौँ होला अनि रिसेन्टली वी लन्च अब अन्डर कन्स्ट्रक्सन भनौँ न माइक डेको अफिसियल युट्युब च्यानल बनेको छ सो वी गन ट्राई टु बिल्ड द्याट अडियन्स पनि चाहियो नि त हामीलाई आर्टिस्ट मात्र होइन वी हेभ टु इन्ट्रोड्युस हुन्छ नि लाइक यु नो सबै कुरा हाम्रो यस्तो सानो छ सो वी गन ट्राई टु एक्सप्यान्ड दिस अनि हेरौँ के हुन्छ प्रयास चाहिँ जारी छ हाम्रो पहिला पनि सानो प्रयास हो अहिले पनि सानो प्रयास छ र हाम्रो प्रयास चाहिँ जारी नै हुनेछ यो चाहिँ आम टकिङ अन बिहाफ हाम्रो ताज दाई सरकार सो आई युज टु से 3 इज द न्यू वान सो दिस इज गोइङ टु बी द्याट ओके ग्रेट सो अब सरकार ब्युरोसँग थोरै कुरा राख्न चाहे होइन अनि अब हाम्रो यता सरकार ब्युरोकोबाट चाहिँ हाम्रो एनपिएल रेकर्ड टिम नै इन्भल्भ छ नि त होइन एक्ज्याक्टली एनपिएल रेकर्ड्स अनि सो अब माइक डेलाई थोरै तिम्रो आफ्नो पर्सपेक्टिभबाट डिस्क्राइब गर्दाखेरि चाहिँ कसरी चाहिँ यसलाई डिस्क्राइब गर्छु भन्नाले हुन त अभियसली यो ऱ्याप अनलाइन ऱ्याप ब्याटलै हो होइन अहिले माइक डेको लागि भनेर माइक डे होइन माइक डे सो आफ्नो भ्यू अलिकति सेयर गर्नु पर्दा चाहिँ यो माइक डेलाई चाहिँ तिमीले कसरी हेरेको छौ तिमीले कसरी चाहिँ यसलाई लियौ सुरुमा ताज दाईले मेन्सन गर्दाखेरि यो कुरा टपिक लिएर राख्दाखेरि चाहिँ तिमीलाई कस्तो लाग्यो के तिम्रो भ्युजहरू अलिकति सेयर गर न त खासमा चाहिँ कस्तो हो भनेपछि हाम्रो नेपालमा केही पनि के भन्छ अन्डरग्राउन्ड कमर्सियल केही पनि छैन खासमा चाहिँ के होइन अनि सबै चिज एउटै ठाउँमा छ अनि त्यो भएको भएर चाहिँ अहिले झन् अब के अरे के भन्छ यो युट्युबले गरेर झन् सबै चिज त झन् त्यो केही पनि बोर्ड राख्दैन नि त अनि मलाई चाहिँ के लाग्यो भने चाहिँ मान्छेलाई चाहिँ एउटा नलेज दिनु पर्यो क्या हुन्छ मान्छेले अब अहिलेको ऱ्यापरहरूले अब धेरै बाहिरबाट इन्फ्लुएन्स हुन्छ नि त अनि अन्डरग्राउन्ड कमर्सियल दिन्छ नि त अनि के पनि छैन नेपालमा अहिले अनि सबै चिज आफूले गरेपछि सबै चिज हुन्छ मेन भनेको मेहनत हो होइन अनि माइक डेले चाहिँ सिकाउनु लागेको चिज चाहिँ यही हो क्या कमर्सियल अन्डरग्राउन्ड के पनि छैन नेपालमा सबै चिज एकै ठाउँमा छ
मेन भनेको आफूले मेहनत गर्नु पर्यो, जति सक्छ आफूले मेहनत गर्ने हो, त्योभन्दा ठुलो कुरा केही पनि होइन होइन। अनि मेन चाहिँ अहिलेको टाइम चाहिँ यो हाम्रो सोसियल मिडिया इन्टरनेटको जमाना हो नि त, अनि त्यही भएर यसलाई युटिलाइज कसरी गर्ने यो चाहिँ माइक डेले अहिलेको दिन सिकायो। ओके ग्रेट। एउटा यो जसरी अहिले यो माइक डे प्रेजेन्ट भइरहेको छैन त्यसरी नै अरूहरूले पनि अलिअलि बिस्तारै बिस्तारै सानसानो भए पनि गरेको थियो, तर यो अहिले जसरी अहिले सोसियल मिडियामा माइक डेको प्रमोट भइरहेछ भनौँ न होइन, यो चाहिँ एकदमै राम्रो भइरहेको छ। अनि यसले जसरी अघि एमसिपिजीले ताज दाइले अनि तिमीले भर्खर मेन्सन गरे अनुसार चाहिँ यो चाहिँ सबै नट ओन्ली अन्डरग्राउन्ड र कमर्सियल कि मेन स्ट्रिम होइन कि सबैलाई इक्वल प्लेटफर्म दिनको लागि चाहिँ स्टार्ट भएको हो होइन। हजुर। सो अलिकति म ताज दाइसँग फेरि थोरै कुरा गर्न चाहे होइन, हजुरलाई चाहिँ यो हिपहपमा चाहिँ हजुरको थोरै अलिकति स्टार्टिङ कसरी भयो, कसरी चाहिँ हजुर जोइन हुनुभयो हिपहपमा चाहिँ, त्यो एकचोटि मैले सेयर गरिदिनु न। फर्स्ट अफ अल हिपहपमा चाहिँ मैले कसरी सुरु गरेँ भने यो म पहिला स्कुलमा जाँदाखेरि चाहिँ नि मेरो घरमा नै मम ड्याडहरूले ज्याज ब्लुजहरू धेरै सुनिरहनु हुन्थ्यो होइन। अपार्ट फ्रम नेपाली क्लासिकल म्युजिक हाम्रो तारादेवी पुरानो गीतहरू भन्दा हुन्छ नि त्यतिखेरको, अनि यो कुमार बस्नेतहरू त्यो बाहेक अरू ज्याज ब्लुज अनि स्पेसली माइकल ज्याक्सन चाहिँ एकदम सुन्नुहुन्थ्यो क्या मेरो घरमा चाहिँ। अनि त्यहाँबाट चाहिँ मलाई चाहिँ नेपाली म्युजिक भन्दा धेरै हाम्रो माइकल ज्याक्सन प्लस बिबी किङ अनि मार्भिन गेयतिर धेरै नै इन्ट्रेस्ट लाग्न थाल्यो क्या। अनि तिनीहरूको क्यासेटहरू वाकम्यानमा सुन्दै बस्थेँ क्या म पहिला, अनि त्यहाँबाट ब्ल्याक म्युजिकमा एकदमै लाग्न थालेँ। अनि पछि म मेरो स्कुलबाट गएपछि उता जाँदाखेरि झन् बाहिर त झन् ब्ल्याक म्युजिकको यहाँको भन्दा नि धेरै नै ठुलै एकदमै ठुलो कम्युनिटी थाहा पाएको भएर म त्यहाँबाट इन्भल्भ हुँदै गएर त्यहाँबाट झन् यो अडियो इन्जिनियरिङमा ग्रेजुएट भएपछि झन् ठुलो स्पेस पाएँ क्या मैले। अनि त्यहाँबाट झन् इन्ट्रेस्ट बढेर आएर झन् त्यहीँबाटै प्रड्युसिङ सुरु भएको हो कि मेरो खास हिपहपमा चाहिँ खास मेन इन्ट्रेस्ट चाहिँ नि हिपहपमा मात्र होइन, मेरो ब्ल्याक म्युजिकमा मात्र होइन, भनौँ अब जनरली स्पिकिङ गर्दाखेरि सोल ब्लुजमा पनि गयो क्या। त्यहाँबाट नि अलिकति सुरु भयो, अनि म त्यहाँबाट नि हेल्प आयो क्या मलाई, जे पनि नलेज पनि भयो नि मलाई त्यहाँबाट। हजुरको यो साउन्ड इन्जिनियरिङको लागि भनेर चाहिँ पहिला हजुर बाहिर एजुकेसनको लागि जानुभयो, कुन कन्ट्री जानुभयो? म्याड्रिड स्पेनमै हो, म त जहिले पनि म्याड्रिड स्पेनमा हो, किनभने मेरो मम ड्याडहरू नै पहिलेदेखिको त्यही नै हुनुहुन्थ्यो। हजुर। सो कति इयर चाहिँ म त्यहाँ जाँदाखेरि हजुर कति इयर चाहिँ त्यहाँ स्पेन्ड गर्नुभयो? म्याड्रिड स्पेन लगभग म यस्तै 27 to 28 इयर्स भनौँ न लगभग टोटली। रियली लङ इयर रहेछ हजुरको उतातिर बाहिरको होइन। अनि सो उतै हुँदाखेरिदेखि नै हजुरले नेपाली आर्टिस्टहरूको लागि हजुरले म्युजिक प्रड्युस गरिराख्नु भएको थियो होला? नेपाली आर्टिस्टहरूको बारेमा चाहिँ थाहा हुन स्टार्ट भएको चाहिँ यस्तै 6-7 इयर्स भनौँ न। म खास उता हुँदाखेरि चाहिँ कसलाई धेरै सुन्थेँ भने यम बुद्ध, रेस्ट इन पिस है, यम बुद्धलाई चाहिँ म सुन्थेँ धेरै उता। अनि त्यहाँबाट ठ्याक्कै म काठमाडौँ आएको अहिले 2 इयर्स हुन लाग्यो। अनि आउनुभन्दा अगाडि चाहिँ नि यो अलिकति अनौठो सुन्ला होइन, तर म सरकारलाई चाहिँ सुन्थेँ म क्या खास उता बस्दाखेरि, किनभने म हाम्रो नेपालको हिपहप सिन पनि म हेरिरहन्थेँ कि, किनभने मलाई नि इन्ट्रेस्ट छैन होइन आफ्नो बर्थ प्लेसमा कस्तो रहेछ भनेर हेर्नको लागि। त्यहाँबाट आउँदाखेरि अनि म नेपाल आउँदाखेरि ठ्याक्कै नेप्सेक भन्ने एउटा प्रड्युसरलाई चिनी अनलाइनबाट, अनि उसको चाहिँ नि सरकारसँग कन्ट्याक्ट रहेछ क्या। अनि त्यहाँबाट अनि मेरो सरकारसँग पनि कन्ट्याक्ट भएर अनि त्यहाँबाट हामी प्रोजेक्ट अहिले गरिरहेको छौँ कि खास। अनि जनरली स्पिकिङ त्यही हो खास। मैले हिजो पोस्टमा एक्चुली हेरेको थिएँ मैले, हजुरको फर्स्ट म्युजिक प्रड्युसिङ सरकार ब्रोसँग भएको थियो होइन? हजुर हजुर, साथी मात्र भन्ने। साथी मात्र हजुर। साथी मात्र सेकेन्ड गीत हो त्यो, फर्स्टको अर्कै छ। ओके। सो सरकार ब्रोलाई थोरै म सोध्न चाहेँ, अनि ताज दाइको म्युजिक को बारेमा थोरै तिम्रो आफ्नो पर्सपेक्टिभ भन नि त। अरू प्रड्युसरहरूसँग पनि तिमी काम गरिसकेको छौ होइन? सो
तिमीलाई चाहिँ दाइको म्युजिक बिटहरू चाहिँ कतिको इन्फ्लुएन्सियल कतिको राम्रो लागिरहेछ त? दाइको चाहिँ खासमा आफ्नै टेस्ट छ होइन, दाइको चाहिँ प्योर हिपहप छ, हुन्छ नि, कुनै मिक्स छैन। अब मेन कुरा भनेको दाइको प्रोडक्सन लेभल पनि एकदम हाई छ, अहिलेको मार्केटमा हामीले हेरिरहेको भन्दा एकदम माथि नै छ है। अनि प्लस दाइको चाहिँ बिटहरू सबै इन्टरनेसनल लेभलकै सुनिन्छ क्या, जुन त्यो एउटा लेभल सुनिन्छ। प्लस मैले खोजिरहेको जस्तो खालको हुन्छ नि, मलाई चाहिरहेको बिटहरू थियो अनि मैले त्यो पाएँ क्या। अनि त्यही हो। अनि 60 मात्र चाहिँ हामीले सेकेन्डचोटि गरेको थियो क्या। गीत चाहिँ फर्स्ट गीत चाहिँ होस् भन्ने छ एउटा, त्यो गीत हुन्छ। अनि उनी पनि चाहिँ मलाई साथी मात्र, हामी भेट्छौँ सधैँ राति मात्र, यति दुईवटा लाइन मात्र थियो मसँग। अनि मैले अनि दाइ म अनि नेप्सेकसँग हुँदाखेरि मैले के अरे काम गरिरहेको थिएँ त्यहाँ। अनि दाइले बिट बजाउनु भयो क्या, ल मैले यो नयाँ बनाएको छु भनेर होइन। अनि त्यो बिट बनाउनु बित्तिकै हुन्छ नि, मैले त्यो भाइब फिल गरिहालेँ कि ल यो त मलाई जुन चाहिरहेको त्यही बिट हो भनेर। अनि मैले त्यो हुक हान्दै उनी पनि चाहिँ मलाई साथी मात्र, हामी भेट्छौँ सधैँ राति मात्र भनेको। अनि ल तिमी गर्ने हो ल गर भनेर मलाई पढाउनु, त्यसपछि हामीले त्यो गीत त्यसरी निस्कियो। मेन भनेको चाहिँ दाइको त्यो लेभल जुन चाहिँ हामीले नेपालमा हेरिरहेको छ नि अहिलेको चलेको प्रड्युसरहरूमा, त्यस लेभल माथि छ। अरू पनि हुनुहुन्छ हाम्रो प्रड्युसरहरू, उहाँहरू पनि त्यही लेभलमा छ, तर उहाँहरू त्यस्तो चल्नु भएको छैन जति एउटा अहिले एकदम नाम मार्केटमा बिग सुन्छ नि त हामीले, त्योभन्दा एकदम माथि नै छ दाइको चाहिँ एकदम त्यो। अनि प्लस अनि दाइलाई हिपहप चाहिँ एकदम दाइको कोर भयो नि त, मेन भनेको हिपहप भयो नि त, त्यही भएर चाहिँ अनि एकदम हामी चाहिँ अट्याच भएको। म ताजदारलाई फेरि म सोध्न चाहेँ दाइ होइन, यो हजुरले जुन यो हिपहप म्युजिक प्रड्युस गर्नुहुन्छ होइन, यसमा यो हिपहपसँग रिलेटेड म्युजिक प्रड्युस गर्दा र अनि अरू क्याटेगोरीको म्युजिक प्रड्युस गर्दा हजुरले दुवै गर्छु भन्नुभएको छ नि त होइन। सो डिफ्रेन्सेस चाहिँ कतिको हुन्छ होला, किनकि एज अ हिपहप आर्टिस्टको लागि त दुवै जनरा फरक भयो नि त अरू जनराहरूलाई कम्पेयर गर्ने हो भने चाहिँ। सो कतिको डिफ्रेन्स हुन्छ दाइ? डिफ्रेन्स चाहिँ के छ भने हाम्रो हिपहप आर्टिस्टकोहरूमा चाहिँ अलिकति हाम्रो गेटो हुड, हाम्रो टाउनहरूको स्टोरी जस्तो भनौँ न, या उनीहरूको आफ्नो लाइफ स्टोरी जस्तो हुन्छ होइन। अनि अब हाम्रो हिपहप ब्ल्याक म्युजिक हिपहपबाट अरू जनरमा गयो भने चाहिँ नि त्यो चाहिँ अलिकति हाम्रो कस्तो भने इच पर्सनलाई रिप्रेजेन्ट गर्ने तरिकाको जस्तो भनौँ न। फर इक्जाम्पल म अहिले सरकार बाहेक, हाम्रो सरकार जाओस् बाहेक राजेश नेपालीसँग पनि काम गरिरहेको छु। राजेश नेपाली चाहिँ अलिकति सोलिस्ट टाइपको भोकलिस्ट भनौँ न, ऊ त्यस्तो खालको छ, सोल गस्पेल टाइपको। अनि उसको चाहिँ नि कस्तो खालको छ भने अलिकति स्याड टाइपको, तर फिल चाहिँ नि स्याड टाइपको छ, तर स्याडलाई पनि अलिकति ह्याप्पिनेस टाइपको लिएर आउने खालको फिल हुन्छ नि। डिफ्रेन्समा चाहिँ एकदमै धेरै भास्ट डिफ्रेन्स है, भनौँ नाइट एन्ड डे जस्तो तरिकाको यो डिफ्रेन्स हुन्छ क्या। अब हाम्रो रक म्युजिकमा गयो भने चाहिँ एकदमै डिफ्रेन्सै छ है। रक म्युजिक हेभी मेटलमा चाहिँ अलिकति एकदमै डिफ्रेन्सै हुन्छ त्यसमा। यो इन्स्ट्रुमेन्ट वाइज या हाम्रो लिरिक्स वाइजमा एकदमै भास्ट डिफ्रेन्स हुन्छ। तर हाम्रो यो ज्याज, ब्लुज, आरएमबी, सोल म्युजिक, गस्पेल अनि हिपहपमा चाहिँ भनौँ थोरै थोरै कता कता मिल्न जान्छ कि त्यो। ओके किनकि अहिले हाम्रो जसले अब म्युजिक प्रड्युसरको रोलहरू या बिटलाई राम्रोसँग बुझ्नु भएको छैन, त्यो हजुरको यो कुराले चाहिँ थोरै भने आइडिया नलेजहरू मात्रै पाउँछ भनेर चाहिँ मैले कुरा राखिहालेँ। सो अब फर्दर माइक डेकै लागि कुरा गर्न चाहे म एमसिपिजीसँग यो हाम्रो जुन माइक डेको अहिले जुन टप 42 हामीले छान्यौँ होइन, त्यो त अभियसली एकदम कम्पिटेटिभ नै थियो होला, किनकि मोर देन 170 पार्टिसिपेन्टहरू थियो भनेर हिजो मेन्सन गरिरहेको थियौँ होइन। सो यो टप 42 छान्नको लागि चाहिँ अलिकति प्रोसेसहरू कस्तो भयो अनि कतिको अप्ठ्यारो या के थियो त्यो अलिकति सुनाउन त एमसिपिजी। अलराइट, सो फर्स्टमा चाहिँ अब त्यो सबै पार्टिसिपेन्ट्सको भिडियोहरू भेटाउनलाई गाह्रो थियो होइन फर्स्टमा, किनकि हामीले अब त्यहाँनिर गाइडलाइन राखिदिएको थियौँ, डोन्ट फर्गेट टु मेन्सन अब हामीलाई कि अब माइक डेको अफिसियल त्यो आइडी
कतिलाई चाहिँ ट्याग गर्न नबिर्सिनु भनेको थियौँ अनि कतिलाई चाहिँ ह्यासट्याग माइक डे 2020 राख्नु भनेको थियौँ सो कतिले चाहिँ मिस्टेक गरेर ट्यागै नगरिदिने कतिले चाहिँ अब माइक ह्यासट्याग माइक अनि अन्डरस्कोप डे अन्डरस्कोप 2020 दे वान्ट टु बी स्वागी एन्ड स्टफ हुन्छ नि कतिवटा भिडियोहरू चाहिँ हामीले भेटाइरहेको थिएन नट सबैजना कोहीले चाहिँ अब त्यो हुन्छ नि एउटा त्यो सिम्पल मिस्टेक इन द बिगिनिङ हुन्छ नि सो हामीबाट पनि कति अब गल्तीहरू भइरह होला माइक डेको यही अब फर्स्ट फेजमा सो त्यही हो हाम्रो अब यो रिजल्ट टप 32 निकाल्नलाई चाहिँ इट वाज नट द्याट हार्ड होइन तर गाह्रो पनि थियो भनौँ किनकि 55% चाहिँ हामीले अब इट्स अप टु अडियन्स भनेको थियौँ होइन सो अनि त्यो पछि चाहिँ हामीले 45% चाहिँ वी गिभ देम ट्यालेन्ट हुन्छ नि ट्यालेन्टमा चाहिँ डिपेन्ड हुन्छ अन्त क्रिएटिभिटीनेस उनीहरूको कतिको छ भनेर सो इट्स नट ओन्ली हामीले जज गरेको या अडियन्सले मात्र जज गरेको भनेर किनकि हामीले फर्स्ट एनाउन्स गर्दाखेरि चाहिँ एउटा विनर हुन्छ सो इट्स गन बी टोटली ह्यान्ड ओभर टु अडियन्स उनीहरूको जिम्मामा हुन्छ भनेको थियौँ नि त तर यहाँनिर अब चाहिए भनेको भन्दा धेरै नै पार्टिसिपेन्ट्सहरू भएपछि त सबैलाई फेयर हुनु पर्यो अनि एकजना मात्र विनर निकालेर चाहिँ नहुने भयो सो यु नो इन अ ब्रेकिङ अल्सो दे इज टप 16 अलवेज होइन 100जना भन्दा बेसी भएपछि टप 32 यसरी नै त जान्छौँ नि हामी पनि ब्रेकिङ सिनको ब्यारलहरूमा पनि सो we try to be as fair as we can हुन्छ नि अनि त्यस्तै गरेर त्यहाँनिर चाहिँ अब नेपालको ट्रेन्ड के छ भन्दाखेरि चाहिँ अब इफ आम इन अ फोटो कम्पिटिसन ओर लाइक अ सिङ्गिङ कम्पिटिसन त्यहाँ चाहिँ जस्ट टु लेट द्याट गाई विन त्यो चाहिँ आफ्नो साथीलाई सपोर्ट गर्नु चाहिँ कति धेरै सेयर हुन्छ तर त्यहाँनिर जेन्युन कमेन्ट र जेन्युन लाइक चाहिँ हुँदैन क्या सो वी फिल्टर द्याट अल्सो होइन त्यो नराम्रो भन्न खोजेको होइन त्यो चाहिँ राम्रो हो किनकि त्यो चाहिँ एज अ हिपहप आर्टिस्ट मैले चाहिँ के भन्छु भने उसले चाहिँ त्यति धेरै मान्छेको चाहिँ विश्वास चाहिँ जितेको रहेछ होइन ट्रस्ट बिल्डअप गरेको रहेछ सो आई होप द्याट इज द सेम थिङ द्याट यु आर काउन्टिङ एज अ अडियन्स भन्ने कुरा पनि होइन अडियन्स पनि उसले बिल्डअप गरिरहेको छ सो फ्युचर एकदमै राम्रो छ होइन एज अ आर्टिस्ट कन्टिन्यू गरिराख्यो भने सो त्यही हो हामीले चाहिँ अब 55% चाहिँ हामीले अडियन्सलाई र उनीहरूको कतिको रियाक्ट गरिरहेछ मान्छेले कतिको जेन्युन कमेन्ट गरिरहेछ कतिको जेन्युन लाइक छ सेयर भन्दा पनि बिकज सेयर भनेको त त्यो त अब कतिवटा फेसबुक ग्रुपहरू छ कतिवटा के छ त्यो जहाँ पनि सेयर गर्न मिल्छ आफ्नो साथीहरूलाई प्राइभेट भनेपछि होइन सो वी काउन्ट द कमेन्ट वी लुक थ्रु अल द कमेन्ट्स कस्तो टाइपको कमेन्ट आइरहेछ होइन अनि लाइकको रियाक्सनहरू अनि उनीहरूको मेन क्वालिटी कस्तो छ फ्युचर कस्तो छ एज अ आर्टिस्ट टाइम भएको छ कि छैन टप 32 जाने हुन्छ नि विथ अल द स्किल एन्ड विथ अल द रेस्पेक्ट एन्ड लभ है मबाट मात्र होइन कि म त एउटा मिडियम मात्र भयो हाम्रो अब प्रड्युसरजी हुनुहुन्छ हाम्रो अब बिन लङ टाइम ऱ्यापिङ हाम्रो सरकार हुनुहुन्छ होइन सो दे हेभ लट अफ आइडियाज अबाउट इट सो यो चाहिँ म मात्र या ताजभिल दाइले मात्र या सरकारले मात्र गरेको चाहिँ डिसिजन चाहिँ होइन टप 32 चाहिँ यो चाहिँ हाम्रो सबैजनालाई चाहिँ 100% बनाएर चाहिँ यो चाहिँ एज अ टप 32 चाहिँ हामीले निकालेको थियौँ सो त्यो तिम्रै क्वेसनमा स्टिक हुँदा चाहिँ गाह्रो पनि थियो गाह्रो पनि थिएन अभियसली नै किनकि मोर देन 100 क्रस हुने बित्तिकै त्यो लार्ज नम्बर अफ पार्टिसिपेन्टलाई अलिकति ह्यान्डल गर्न स्योर नै गाह्रो नै हुन्छ नै होइन ओके अनि स्पेशली वेन यु आर युज टु अब दिनमा 2-3 जनाको मेसेज आउँछ यु आर नट द्याट बिग गाई जस्ट रेगुलर गाई होइन अनि अल अफ अ सडन त्यहाँनिर 500 जनाको मेसेज आइ सेम क्वेरिज आउँदा नट जस्ट मी अब सबैजनालाई त्यही फिल भएर अनि अनदर मिस्टेक इज अब एउटै मान्छेले 3 जनालाई मेसेज गरेर त्यहाँनिर अब त्यो के भन्ने ब्रेन लिकिङ भनौँ न चाटिरहेको सेम क्वेसन अब डिफ्रेन्ट एन्सर आउँछ सो हामीले त्यो पनि भेटायो होइन सरकारले पनि भन्दै थियो चार्ज तालिन भन्दा एउटै मान्छेले हामीलाई घुमाइरहेछ म यता सरकार ब्रोसँग थोरै कुरा राख्न छ है सरकार ब्रोलाई चाहिँ अनि एज अ बिङ अ ऱ्यापर होइन इट्स बिन अलरेडी सो मेनी इयर्स इन द सिन होइन सरकार ब्रो सो अहिले यो यसरी पार्टिसिपेन्टहरूको जुन अहिले यो माइक डेको लागि जुन पार्टिसिपेन्टहरू आउनु भएको छ होइन सो यो पार्टिसिपेन्टहरूलाई जज गर्दाखेरि चाहिँ होइन कतिको सेल्फ सेटिस्फ्याक्सन जस्तो भयो कि यो पार्टिसिपेन्टहरूले इम्प्रोभाइज या अपग्रेड गरिरहेको छ आफ्नो लेभलमा स्किलमा त्योहरू हेर्दाखेरि चाहिँ तिमीलाई त्यो जजिङ गर्ने तिम्रो आफ्नो ओन भ्यू चाहिँ कस्तो लाग्यो तिम्रो जजिङ आफ्नो तरिका चाहिँ अहिलेको मेन कुरा भनेको नयाँ ऱ्यापरहरू अति ट्यालेन्टेड हुनुहुन्छ होइन अनि नयाँ ट्यालेन्टेड पिपलहरू थियो हाम्रो माइक डेमा अनि जुन चाहिँ कतिवटा एक्सपेक्ट पनि गरेको थिएन कि मैले यस्तो शब्द पनि हाल्छ त यिनीहरूले हाल्न त
भनेर सोचिरहेको थियो नि त होइन त्यस्तो त्यस्तो शब्द पनि आयो प्लस एउटा स्टोरी टेलिङ आफ्नो ठाउँको हुन्छ नि आफूले गरेको कुरा अनि अब कतिजना ऱ्यापरले त त्यही त हो नि अब मार्केटमा चलिरहेको लिपलेक काला पानी हुन्छ नि काला पानीको बारे हानिरहेको थियो अनि कतिले पैसा ऱ्यापर बन्छ बिट यस्तो यस्तो कुराहरू गर्नु भइरहेको थियो होइन त्यही हो अब सबै चिज हो अनि एज अ ऱ्यापर चाहिँ मैले चाहिँ के खोजिरहेको मलाई चाहिँ मेन भनेको डेलिभरी हुन्छ नि त्यो कसरी हान्छ अनि पन्च लाइन्सहरू मैले खोजिरहेको थिएँ अनि त्यसपछि मैले राइमिङ स्किमहरू कुन चाहिँ होइन त्यसपछि अनि कुन चाहिँ स्टोरी टेलिङ कुन चाहिँ बगिरहेछ अनि को चाहिँ अर्काको इन्फ्लुएन्समा आइरहेको छ अनि को चाहिँ आफूले देखेर भोगेर भनिरहेछ मैले त्यो सबै चिज हेरेको थिएँ अनि प्लस यो मैले जज गरे चाहिँ होइन मैले चाहिँ हेरे मात्रै हो अनि अब सबै चिज सबैले हेरेपछि अडियन्सदेखि लिएर हाम्रो टिमदेखि लिएर अनि अब सल्लाह दिने मान्छेहरू सबैले अनि त्यसपछि चाहिँ अनि यो फिल्टर भएर चाहिँ अनि 32 मा ओके यो जजिङ गर्दाखेरि जुन टप 32 निस्किन्छ त्यसको लागि त्यो टप 32 बेस्ट 32 निस्किँदाखेरि चाहिँ यो यसमा प्रोसेस चाहिँ अलिक धेरै नै सबैजनाको इन्भल्भमेन्ट भएको हुनाले चाहिँ यो बेस्ट टप 32 चाहिँ निस्केको छ होइन एक्ज्याक्टली ओके सो अब यो फर्दर म उसलाई एमसीपीजीलाई सोध्न चाहे फेरि योसँग रिलेटेडमा चाहिँ अब जुन फर्दर टप 42 लाई चाहिँ हामी क्वालिफिकेसन चाहिँ कसरी गर्छौँ 1 by 1 गरेर इलिमिनेट गर्ने छौँ कि कस्तो छ यसमा चाहिँ अब कमिङ टप 32 लाई सेलेक्ट गर्दाखेरि चाहिँ अब यो कमिङ टप 32 लाई पनि अब हाम्रो चाहिँ स्ट्रेट जस्ट ब्रेकिङमा जस्तै डाइरेक्ट अब इट्स गोना बी टप 16 टप 32 बाट चाहिँ सो त्यो हाफ चाहिँ एलिमिनेट हुन्छ सो आउट अफ 32 डाइरेक्टली टप 16 छान्दिने सेकेन्ड राउन्डबाट चाहिँ हजुर ओके हजुर हजुर बिकज अब हामीले चाहिँ अब सबैलाई समेटेर त 32 बनाइसक्यौँ नि त सो अब यो जति झन् लम्बायो अब त्यति नै त्यो पोलिस गर्ने भन्दा नि इट्स अबाउट ट्यालेन्ट इट्स अबाउट कम्पिटिसन होइन तर माइक दे बिन सेइङ द्याट एभ्री वान इज विनर लाइक तिमीलाई पनि थाहा छ होइन आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किसकेपछि यु आर अलरेडी अ विनर यु आर विनिङ इन यर लाइफ हुन्छ नि आफ्नो आर्टमा चाहिँ आफूले कन्फिडेन्ट लेभल बढाएर आफूले ट्रस्ट बढाएर आफ्नो माया बढाएर चाहिँ यु अलरेडी केम आउट तर यो इट्स जस्ट अ पार्ट अफ द कम्पिटिसन होइन सो अब हामीले टप 32 बाट चाहिँ वी गन एलिमिनेट हाफ अफ द पिपल अनि हाफ अफ द पार्टिसिपेन्ट्स अनि टप 16 हुन्छ अनि टप 16 बाट टप 8 टप 8 बाट टप 4 अनि टप 4 बाट टप 2 अनि देयर इज गोइङ टु बी विनर एन्ड रनर अप अनि फर्मेट चाहिँ अलिकति भन्नुपर्दा चाहिँ सो इच राउन्डमा चाहिँ अब हाम्रो चाहिँ डिफ्रेन्ट काइन्ड अफ टास्क हुन्छ होइन किनकि अब हामीले यो ओभरअल सबैको यो पार्टिसिपेन्टहरूलाई चाहिँ अहिले हामीले दिँदाखेरि चाहिँ सेम बिट दिएको थियौँ सो अब टप 32 लाई पनि हामीले सेमै बिट दिएको हौँ तर त्यही सेम बिटमा पहिलाको भन्दा पनि अब चाहिँ डिफ्रेन्ट के गर्न सक्छ त त्यो चाहिँ उनीहरूले प्रुभ गर्न सक्नु पर्यो होइन सो दे गन वेदर इट्स राइमिङ स्किम और लाइक वर्ड प्ले अब कसरी हुन्छ त्यो आफ्नो क्रिएटिभनेस हुन्छ नि अब फ्लोहरू स्विच गर्ने हो कि होइन अब आफूले लिरिक्स भिडियो बनाउँदा या आफूले भिडियोमा आउँदाखेरि आफ्नो त्यो स्टाइलहरू चेन्ज गर्ने हो कि सो एज अ आर्टिस्ट त सबै कुरा बिल्डअप हुनु पऱ्यो नि त एउटा भोइस मात्र भएर हुँदैन एउटा अब क्यामेरा अगाडि मात्र आउनु सक्ने भएर हुँदैन होइन अनि एउटा त्यो ऱ्यापर जस्तो देख्ने स्वाग मात्र भएर पनि हुँदैन सो इट निड्स अल द थिङ्स होइन सो यो प्रोसेसमा चाहिँ वी गन ग्रुम वी विल ट्राई टु ग्रुम इन टप 32 अब यो चाहिँ बिहाइन्ड द सिन अब हामीले सक्ने छौँ भने चाहिँ विल ट्राई टु डु द्याट किनकि अब हामीले यतिजनाबाट छानिसकेपछि टप 32 लाई ल तिमीहरू आफै गर्दा भन्न मिलेन नि त सो वी आर प्लानिङ अन द्याट होइन सो जस्तै हाम्रो ब्रेकिङमा पनि अब वर्कसपहरू दिन्छ त्यस्तो टाइपको तर हामीले चाहिँ अब अहिले चाहिँ जतिसम्म हामीसँग एक्सेसहरू छ जतिसम्म हामीले आइडियाहरू दिनु मिल्छ त्यो चाहिँ हामीले चाहिँ सेयर गरेर टप 32 लाई चाहिँ अब पहिलाको भन्दा चाहिँ डिफ्रेन्ट र अलिकति बेटर देख्ने चाहिँ हामीले एडभाइसहरू दिनेछौँ अनि त्यस्तै टाइपको अब के हुन्छ सजेसनहरू हुन्छ नि कम्प्लिमेन्ट्सहरू के गर्दा हुन्छ के गर्न हुँदैन भनेर त्यही नट एज अब उसको ऱ्याप स्किलमा मात्रै बिट अन्डरस्ट्यान्डिङमा मात्रै ओभरअल सबै चिजमा चाहिँ हामीले ग्रुमिङ गर्ने ट्राई गर्छौँ कि ओके अब म थोरै ताज दाइसँग फेरि जान चाहे है यो हजुरले पनि सुनि नै हाल्नुभयो ऱ्यापहरू होइन पार्टिसिपेन्टहरूले गरेको चाहिँ अनि हजुरको बिटमा जुन ऱ्यापरहरूले आफ्नो स्किलहरू देखाए होइन सो त्यो देख्दाखेरि चाहिँ हजुरलाई चाहिँ कस्तो फिल भयो भन्नाले हजुरको बिटलाई उनीहरूले जस्टिफाई गर्यो कस्तो फिल भयो चाहिँ म चाहिँ एकदम म सरप्राइज भएको थिएँ क्या
किनभने मलाई थाहा थिएन हाम्रो नेपालमा नि यति धेरै सरकार र बिजेले भनेको जस्तो हिडन ट्यालेन्ट रहेछ भनेर क्या। एकदमै किनभने यो ऱ्याप भनेको कुरा, ऱ्याप हिपहप भनेको कुरा त अलिकति हाम्रो नेपालमा त्यतिको अहिले चलेको छैन भनौँ न, त्यतिको इन्ट्रोड्युस पनि भएको छैन, मान्छेहरूलाई त्यतिको फ्यामिलियर पनि भएको छैन होइन। त्यो कारणले मैले चाहिँ के सोचिरहेको थिएँ भने अब कस्तो तरिकाले उनीहरूले पर्फर्म गर्ला भन्ने जस्तो क्वेसन मार्कै थियो क्या मेरो ब्रेनमा चाहिँ। हजुर। तर जब यो पार्टिसिपेन्ट्सहरूले भिडियो अपलोड गर्दै जब हामीले सुन्न थाल्यो, मैले चाहिँ नि म आफै सरप्राइज भयो क्या, ओहो ल यो बिटमा यस्तो तरिकाले नि यिनीहरूले गर्न सक्दो रहेछ भनेर के। अब एक दुईवटा पार्टिसिपेन्ट्सहरू चाहिँ मैले चाहिँ के देखेँ भने उनीहरू चाहिँ 100% ब्ल्याकिस भाइबमै गइदियो क्या उनीहरू। त्यो देखेर नि मलाई एकदमै खुसी लाग्यो क्या एक किसिमले। हाम्रो नेपालमा पनि यस्तो खालको ट्यालेन्ट, हिडन ट्यालेन्ट रहेछ भनेर थाहा भयो क्या मलाई पनि। एकदमै मलाई खास एकदमै खुसी लाग्यो कि यो हामीले जहाँबाट गरिरहेको छौँ, म एमसिबिजे र सरकारले गरेकोमा एकदम खुसी भइरहेको छु कि खासमा यो। हजुर हजुर एकदमै यो प्लेटफर्मले अघि हजुरहरूले मेन्सन गरे जस्तै अभियसली हिडन ट्यालेन्टहरू त धेरै नै देख्ने मौका पाइन्छ नै होइन। धेरैले अघि एमसिबिजीले मेन्सन गरे जस्तै आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर यसो आफ्नो ट्यालेन्टहरू देखाएको होइन, देखाउन पाउँदा धेरै नै राम्रो हो। अर्को प्लस चाहिँ हाम्रो इभन हाम्रो नेपालको हिपहप कल्चर र ऱ्याप सिनलाई पनि एउटा राम्रो प्रोडक्टहरू निस्किँदै जान्छ कि यस्तो कम्पिटेटिभ भावनाले चाहिँ, कम्पिटिसनले चाहिँ होइन। अनि ताजले हजुरको आफ्नो पर्सपेक्टिभबाट चाहिँ हजुरले नेपालको म्युजिक सिन त थाहा नै छ होइन, हजुरलाई हिपहप सिन थाहा नै छ। सो हजुरले आफ्नो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हाम्रो जुन नेपालमा जुन जति पनि म्युजिक प्रड्युसरहरू छ नि, उनीहरूलाई कम्पेयर गर्दाखेरि चाहिँ कम्पेयर नभनौँ, हजुरले उनीहरूलाई हेर्दाखेरि चाहिँ उहाँको म्युजिकहरूलाई चाहिँ कसरी चाहिँ जज गर्नुहुन्छ, जज नभनौँ हेर्नुहुन्छ, कसरी चाहिँ हेर्नुहुन्छ, कसरी चाहिँ सोच्नु भएको छ? खास हाम्रो नेपालको प्रड्युसरहरुमा नि एकदम धेरै ट्यालेन्ट छ होइन। तर खालि हाम्रो अब नेपालमा हामी जम्मालाई थाहा छ अब हाम्रो फरेन कन्ट्रीको जस्तो फ्यासिलिटी सुविधा भनौँ त्यतिको नभएको कारणले हाम्रो प्रड्युसरले चाहिँ नि यहाँ नेपालको प्रड्युसरहरूले चाहिँ नि उनीहरूले चाहेको जस्तो भर्चुअल इन्स्ट्रुमेन्टहरू या यो इक्विपमेन्टहरू पाएको छैनन् के उनीहरूले। त्यो कारणले चाहिँ म अलिकति स्याडै हुन्छु होइन, किनभने हाम्रो नेपालको प्रड्युसरहरुमा नि ट्यालेन्ट छ के उनीहरुमा पनि। त्यही त यो हाम्रो नेपालमा हाम्रो गभर्नमेन्टले ल्याइदिएको सिचुएसनले गरेर पनि राम्रो इक्विपमेन्ट नपाएर उनीहरूले अगाडि बढ्न नसकेको जस्तो लागिरहेछ क्या मलाई चाहिँ। अनि त्यसो भएर पनि अब हेरौँ होइन, म र हाम्रो विजय सरकार हामी तीनजना मिलेर केही स्मल एमाउन्ट भनौँ न प्रड्युसरहरूलाई पनि दिन सक्छौँ कि जस्तो मेरो प्रयास पनि छ होइन, एउटा थट पनि छ। हेरौँ त्यो चाहिँ एउटा फ्युचरको लागि यो माइक डेबाटै। हिजो मैले हजुरको त्यही इन्टरभ्यूमा हेर्दाखेरि या पढ्दाखेरि चाहिँ हल्लामा होला सायद पढ्दाखेरि चाहिँ हाम्रो यो माइक डेबाट चाहिँ हामीले म्युजिक प्रड्युसरहरूलाई पनि पछि अपर्च्युनिटीहरू दिने सम्भावना छ। यस एक्ज्याक्टली। सो द्याट्स अ न्यू थिङ। किनभने हामीले यो पनि हजुर यो बिट प्रड्युसरहरूलाई पनि हामीले प्रड्युसर स्पेसलीहरूलाई पनि अनि बिट मेकरहरूलाई पनि दिनै पर्छ क्या हामीले। किनभने हामीले यो कम्युनिटी गरेको त यो हिपहपमा जो चाहिँ इन्भल्भ छ उनीहरू जम्मैले हामीले सपोर्ट गर्न लागेको हो नि त नि एउटा कम्युनिटी। त्यही कारणले पनि हामीले अब ऱ्यापरहरू तिनीहरूलाई मात्र होइन यो प्रड्युसरहरूलाई पनि उनीहरूलाई नि सपोर्ट या ब्रेकर्सहरूलाई पनि ब्रेक डान्सरहरूलाई पनि सपोर्ट गर्नै पर्छ क्या हामीले एक किसिमले। सो पछि गएर हाम्रो माइक डेले चाहिँ हाम्रो होल कम्युनिटीलाई नै इक्वल अपर्च्युनिटी चाहिँ दिनेवाला छौँ। हजुर हाम्रो प्रयास चाहिँ जारी। सो अहिले फर्स्ट इनिसियलमा यो फर्स्ट इनिसियल माइक डे 2020 मा चाहिँ हामीले अहिले जस्ट ऱ्यापरहरूलाई मात्रै इन्क्लुड गरिरहेका छौँ। सो अब कमिङ फर्दर इयरमा चाहिँ हामीले अरू एलिमेन्टहरूलाई पनि हामीले देख्न पाउनेछौँ। सो अडियन्सहरूले चाहिँ त्यो पनि बुझिराख्नु होला, माइक डे जस्ट नट ओन्ली फर द ऱ्यापर कि अरू एलिमेन्टहरूलाई पनि हामीले सम्हाल्नेवाला छौँ हाम्रो माइक डेको टिमले चाहिँ। सो फर्दर यता सरकार ब्रोसँग जान चाहे फेरि होइन,
म अस्ति हामी अगाडिको पोडकास्टमा पनि अलिअलि हामीले ऱ्याप सिनको बारेमा त कुरा गरिरहेको थियौँ होइन। म स्पेसली उसलाई सरकार पौडेलबाट जान्न चाहेँ कि के भन्छ अहिले जुन लकडाउनले गर्दा जुन सिचुएसन चलिरहेछ नि कन्ट्रीमा, अभियसली यसले सबैलाई ह्याम्पर त परेकै छ होइन, सबै एभ्री फिल्डलाई एभ्री क्याटेगोरीलाई। स्पेसली तिम्रो आफ्नो ओन प्रोजेक्ट या वर्कमा चाहिँ यसले कतिको अन एन्ड अफ गरिरहेछ त, कतिको ह्याम्पर गरिरहेछ त, या ठिकै छ के छ? यो लकडाउनले आजको दिनसम्म होइन आएर सबैलाई ह्याम्पर गरिरहेछ है। अनि आजको दिनसम्म अब झन् कोभिड-19ले त अब कतिको ज्यानै लिइसक्यो है। अब त्यहाँ मध्येमा अब म अनि मसँगैको अरू आर्टिस्टहरू अब ऱ्याप म्युजिक भनौँ, त्यसपछि पप म्युजिक, रक म्युजिक, लोकदोहोरी, हाम्रो जति पनि आर्टिस्टहरू हुनुहुन्छ एउटा पर्फर्मिङ आर्टिस्टहरू एकदम सबैलाई गाह्रो भइरहेछ। किनकि आर्टिस्टले भनेको नै पर्फर्मिङ गरेर हुन्छ नि, कन्सर्टबाट रेभेन्यू आउने हो। त्यो बाहेकको अर्को धेरै गाह्रो छ भनौँ न। अब यो युट्युबबाट भन्छ, युट्युबबाट त्यो जति भनेको त्यो आउने हुँदा पनि होइन, जति आउने भनेको रेभेन्यू हाम्रो पर्फर्मेन्सबाटै हो, कन्सर्टबाटै हो है। अनि त्यही भएर अहिलेको दिनमा चाहिँ धेरै आर्टिस्टलाई ह्याम्पर भइरहेछ। अनि प्लस लकडाउनले गरेर चाहिँ अब हामीले जुन चाहिँ अब भिडियोहरू गर्नुपर्ने छ, रेकर्डिङ गर्नु बाँकी थियो, हुन्छ नि हाम्रो प्रोजेक्टहरू आउनु बाँकी थियो, त्यो सबै चिजहरू अड्क्यो। अहिले 2 महिना भइसक्यो होइन। अब चुप लाएर बस्नुपर्ने भएको छ, अर्को अप्सनै छैन नि, केही अप्सनै छैन। अनि यो सबैलाई गाह्रो भइरहेछ। अब त्यही हो, अब यो गाह्रो भयो भन्दैमा अब चुप लाएर बस्नु त भएन नि, अनि केही न केही त सोच्नु पर्यो हामीले। त्यही भएर अब माइक टेप पनि अनि हाम्रो MC विजय, हाम्रो चास दाईले अब एउटा ब्रेन स्ट्रोम गरेर एउटा केही सोच्नु भयो अनि मलाई एउटा मौका दिनुभयो, हुन्छ नि, हाम्रो छ भनेर ओके भने मैले नि अनि ल गरौँ, हामीले नगरे कसले गर्छ, मेरो त कुरै त्यही हो जहिले पनि होइन, गर्ने हामीले, अरू कसैले। अनि त्यही भएर हामीले अनि यो लकडाउन भए पनि जस अब रेभेन्यू भनेको आउँछ जान्छ होइन, तर मेन भनेको चाहिँ एउटा मान्छेलाई ठाउँ दिनु पर्यो, बाटो देखाइदिनु पाए त हामीलाई पनि ठुलो एकदम मन भरिन्छ नि त। त्यही भएर हामीले चाहिँ यो लकडाउनलाई चाहिँ यसरी युटिलाइज गरे कि अब जे भइरहेछ त्यसलाई हामीले रोक्नु पनि सक्दैन होइन, त्यो हामीसँग त्यो क्षमतै छैन। तर हामीले के सक्छ त त्यो बाहेक पोजिटिभ के गर्ने त, के चाहिँ त पोजिटिभ वेमा लिएर जाने, त्यो हिसाबले चाहिँ हामीले माइक लिएर आयो। अनि मलाई लाग्छ कि जति पनि हामीसँग यो कम्पिटिसनमा हुनुहुन्छ है, उहाँहरूले पनि बुझ्नुभयो होला कि लकडाउन भए पनि भनेर। त्यही हो मेन कुरा चाहिँ। अब हामीले चाहिँ अब अहिलेको दिनमा चाहिँ लकडाउन भए पनि माइक लिएर आइदिएका छौँ। अनि अरू त अब बिस्तारै अब लकडाउन खोल्ला अनि कोभिडले अलिकति छोडेर जान्छ होला संसारलाई, त्यसपछि अनि सबै चिज नर्मल भइहाल्छ। सो तिमीले भने जस्तै एउटा लकडाउनलाई हेरेर होइन वेट गरेर बस्नुभन्दा यसलाई चाहिँ अलिकति प्रोडक्टिभ बनाऊँ भनेर चाहिँ यो टिमले नै माइक डे भन्ने एउटा अलि नयाँ अपर्च्युनिटी ल्याइदियो, जसको कारणले गर्दा चाहिँ जो पनि ऱ्यापरहरू हुनुहुन्छ आफ्नो ठाउँमा आफ्नो एरियामा होइन, उहाँले एटलिस्ट यो लकडाउनलाई अलिकति युटिलाइज भए पनि गर्न पायो नि त, यसलाई अलिकति आफ्नो स्किललाई बिल्डअप गर्ने मौका पायो होइन। सो थ्याङ्क यू फर द होल टिम है माइक डेलाई, जसले चाहिँ यो अपर्च्युनिटी प्लेटफर्म ल्यायो होइन। थ्याङ्क यू टु। फर्दर जाँदाखेरि चाहिँ म फेरि MC विजयलाई सोध्न चाहेँ होइन, मैले यदि हाम्रो अडियन्सहरूलाई सुनाउनु पर्ने हो भने चाहिँ MC विजय चाहिँ अलरेडी नै बिगिनिङ टाइमको ब्रेकिङ सिनबाट नै आएको हो। ऊ अलरेडी नै पहिल्यै हामी 2009-08 नै हामी सँगै नै थियौँ होइन, त्यतिखेरदेखि नै सिनमा थियो। अनि पछि हामी MC विजय चाहिँ ब्रेकिङ लाई मात्रै किन हिपहपको एलिमेन्ट जुनसुकै भए पनि रोज्नु पर्ने त हो नि। सो त्यसमा हिपहपमै बसेर चाहिँ एउटा एमसिङको पार्ट उसले रोज्यो होइन। सो सबै अडियन्सले त्यो चाहिँ बुझिराख्नु होला। MC विजय जस्ट त्यत्तिकै बुम भएको होइन, उसले धेरै नै स्ट्रगल गरेर यहाँसम्म आएको छ। सो MC विजय पनि स्ट्रगलिङ नै हो सबै जस्तै। एकदम एभ्रीवन इज लर्निङ, एभ्रीवन इज स्टुडेन्ट होइन, हामी सबैजना स्टुडेन्ट हो। हिपहपमा भएको सबैजना स्टुडेन्ट नै हो जस्तो लाग्छ मलाई चाहिँ। स्टुडेन्ट फर लाइफ म्यान।
सो एक्ज्याक्टली तिमीले चाहिँ तिम्रो आफ्नो अलिकति थोरै पर्सपेक्टिभ मात्रै सुन्न चाहे र म सुन्नु अडियन्सहरूलाई तिम्रो आफ्नो थोरै भ्यूजहरू थियो अहिले जुन सिनहरू एज अ ओभरअल किनकि तिमी सबै ओभरअल एलिमेन्टलाई मा कभर गरेर हुन्छौ होइन सो अहिले तिमी जस्ट ब्रिफमा भन्ने हो भने चाहिँ होल एलिमेन्टलाई तिमी नेपालमा जुन सिनहरू चलिरहेछ नि त्यसलाई चाहिँ तिमीले कसरी अब्जर्भ गरिरहेछौ फर्स्ट थिङ फर्स्ट है अब हामी चाहिँ अब पहिला डान्स सुरु गर्ने बेलामा पनि अब दे वाज नट एक्चुअल प्लेटफर्म हो अपर्च्युनिटी अनि अल अफ अ सडन त्यहाँनिर अब हाम्रो मेकी दाईले अर्गनाइज गर्नुभयो होइन वर्कसपहरू दिनुभयो अबाउट ब्रेकिङ हुन्छ नि सो दे वाज अ प्लेटफर्म जस्ट लुकिङ ब्याक हुन्छ नि अब त्यहाँ पछाडि हेर्दा पनि अनि अहिले पनि हेर्दाखेरि चाहिँ अहिलेको सिचुएसन चाहिँ के भयो भन्दाखेरि देयर इज लट अफ ट्यालेन्ट्स अनि देयर इज लट अफ मिसअन्डरस्ट्यान्डिङ के हुन्छ नि अब ब्याक इन डेज हाम्रो टाइममा के थियो भन्दाखेरि हाम्रो टाइममा त्यति धेरै इन्टरनेट थिएन होइन अब इन्टरनेट थियो जोसँग जोसँग एक्सेस थियो अलिअलि मात्र नलेज थियो क्या अनि भने मतलब चाहिने जति त हामीले पढ्थ्यौँ अनि मजाले बुझ्थ्यौँ नि त अनि एक्सेप्ट त हामीले त्यो अलिकति मात्र हेरेर त छोड्दैनौ थियौँ नि त कुनै पनि अब वेदर कुरा गर्ने भए डान्स मुभीकै युगर्स छ स्टेप अप यिनीहरू स्टम द यार्ड यिनीहरू हेर्दाखेरि हामीले सबै हेरेर मजाले स्टडी गर्थ्यौँ अनि जति हो त्यति अमाउन्ट अफ नलेज हामीले लिन्थ्यौँ नि त अनि अहिलेको सिनेरियोमा चाहिँ के भन्छ भन्दाखेरि मेरो पर्सपेक्टिभ है यो चाहिँ फेरि आई माइट चेन्ज दिस पर्सपेक्टिभ आफ्टर 2 years or 1 year यो भने जहिले चेन्ज भइरहेको कुरा मैले अहिले एब्जर्भ गर्दाखेरि चाहिँ अब अहिले इन्टरनेट एक्सेस त अब इन्फोजहरू एकदमै सजिलो छ हुन्छ नि जुनै एलिमेन्ट्सको बारेमा खोज्नलाई पनि सो अहिले चाहिँ हामीले सबै कुराको एकैचोटि प्यार त्यो लिँदाखेरि चाहिँ नलेज त्यो ब्रेनले चाहिँ एकैचोटि एक्सेप्ट गर्न नसकेर त्यो सबै मिक्स हुन्छ क्या जस्तो लाग्छ है मलाई अनि त्यो मिक्स हुँदाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो हुन्छ होइन मलाई चाहिँ मिक्स भएपछि आइएम नट रेडी टु टक अबाउट दिस जस्तो लाग्छ तर मैले हेरे अनुसार अरूलाई चाहिँ के छ भन्दाखेरि सबै नलेज मिक्स भएपछि अब मलाई सबै थाहा छ नाउ हुन्छ नि नाउ आई नो एभ्रिथिङ हुन्छ नि अनि इफ आई वान्ट टु टक टु द्याट गाई अनि त्यो होइन भन्न खोज्यो भने उसले त्यो एक्सेप्ट गर्दैन क्या अब हुन्छ नि सो यो एउटा कुरा भयो अनि अर्को कुरा चाहिँ पहिला चाहिँ हाम्रो कस्तो थियो भने इभन दो हामी त्यस्तो नभेटे पनि वी युज टु मिट हुन्छ नि एउटा ज्याम जसरी हामी भेटिरहेको हुन्थ्यौँ सो वी एक्सचेन्ज आवर एक्सपिरियन्स थ्रु द डान्स हुन्छ नि बोल्नै पर्छ भन्ने छैन नि त हामीले हाम्रो मुभ देखायो उनीहरूको मुभ देखायो त्यसरी हामी सिकिरहेको हुन्थ्यौँ नि त बन्डिङ थियो नि त एउटा कम्युनिकेसन थियो भन्नु द्याट्स द आर्ट वे अफ आवर आर्ट हुन्छ नि अनि अहिलेको अब यो अरू एलिमेन्ट्सहरूको चाहिँ अब हाम्रो चाहिँ त्यही कम्युनिकेसन ग्याप भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ किनकि अब त्यहाँनिर देयर इज नट लट अफ अपर्च्युनिटी नट लट अफ प्लेटफर्म अनि प्लेटफर्म भयो नि अब त्यसकोमा किन जाने यसकोमा किन जाने होइन अनि त्यहाँ गएर किन देखाउने यहाँ गएर किन देखाउने त्यस्तो छ जस्तो लाग्छ तर ओभरअल हेर्दाखेरि सबैले चाहिँ बुझ्नु भएको छ अलिकति थोरै मात्रामा चाहिँ नबुझेको हो जस्तो लाग्छ मलाई चाहिँ मिसअन्डरस्ट्यान्डिङ भन्दा नि कम्युनिकेसन ग्याप छ हाम्रो अहिले चाहिँ त्यो पनि हो तिमी भनेको कुरा ठिक किन आफ्नो पर्सपेक्टिभ सुनाउँदाखेरि चाहिँ किनकि तिमी सिनमा भएको धेरै नै भइसक्यो नि त सेम एज मी होइन 10 वर्ष भइसक्यो सिनमा भएको सो यु नो अ लट अबाउट द सिन होइन के भइरहेछ कि सबैमा इन्भल्भ भएको छ नि त द्याट्स गुड पोइन्ट अफ भ्यू कि तिम्रो तर्फबाट हेर्दाखेरि चाहिँ हामी माइकदेखि अलिअलि मेन फुल कुराहरू त हामीले सेयर गरि नै हाल्यौँ होइन माइकदेखिको होल डिटेलहरू हामीले भनि नै हाल्यौँ टप सिलेक्सन क्वालिफिकेसन कसरी हुन्छ भनेर भनि नै हाल्यौँ यो चाहिँ म्याक्सिमममा चाहिँ म्याक्सिमम लेन्थ यसको ड्युरेसन हेर्ने हो भने चाहिँ कति टाइममा चाहिँ सकिन्छ होला त यो माइक डे चाहिँ अब कमिङ टाइममा चाहिँ लगभग हामी 3 जनाले एस्टिमेट गरेकोमा 2 to 3 weeks भनौँ समथिङ सो अब टोटली इन 3 weeks अब कमिङ आजको डेट 1 June हो आज चाहिँ होइन मे जुन 1 June हो सो अब कमिङ 2-3 विक्समा चाहिँ म्याक्सिमम 3 विक्समा सकिन्छ होला हाम्रो यो माइक डेको होल प्रोसेस चाहिँ विथ विनर रफली चाहिँ त्यो हो होइन एक महिना चाहिँ आई थिङ्क अब इट्स गन टेक किनकि एउटा राउन्डै 1 हप्ता जतिलाई चाहिँ लिँदाखेरि चाहिँ सो 32 1 week 16 1 week 8 1 week 4 1 week सो 5 weeks भनौँ ओके विनर एनाउन्स गर्नलाई चाहिँ विनर किनकि अब अहिले अब हामीले चाँडो गऱ्यो भने देयर इज अदर थिङ्स अल्सो ह्यापनिङ होइन तर हाम्रो चाहिँ हामीले पनि अलिकति टाइम पाउँछौँ सोच्नलाई हुन्छ नि राम्रो गर्नलाई अनि हामीले पनि अलिकति राम्रो नलेज र राम्रो एक्सेसहरू दिने टाइम पाउँछौँ कि अनि एट द सेम टाइम अब यो लकडाउन पनि लम्बिरहेको छ अनि मोस्ट अफ द अब अहिलेको सिनेरियोमा अहिलेको केस हेर्ने हो भने त्यहाँनिर
के भन्छ हाम्रो यो कोरोना भाइरसको डेथ भन्दाखेरि नि अहिले यो हाम्रो डिप्रेसनको सुसाइडहरू धेरै भइरहेको छ। सो आई थिङ्क आई केम टु रियलाइज अहिले चाहिँ मैले सोच्दाखेरि न्युजहरू हेर्दाखेरि चाहिँ हाम्रो यो माइक डेले चाहिँ धेरै नभए नि थोरै भए नि अलिकति युथहरूलाई इन्गेज गराएर चाहिँ त्यो कुराहरूलाई चाहिँ अलिकति कम गराइरहेको छ जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। त्यो अब उनीहरूले अलिअलि आफ्नो टाइम दिइरहेको छ अनि अरू कम्पिटिसनहरू पनि जे भइरहेको छ अनलाइनले। आई थिङ्क नट जस्ट माइक डे, सबैले चाहिँ त्यो एउटा इन्भाइरोमेन्ट क्रिएट गरिरहेको छ किनकि मोस्ट अफ द युथ आर डिप्रेस राइट नाउ। कोही अब रुममा एक्लै छ, त्यही माथि फोन मात्र छ, अब साथीहरूले पनि त्यति बोल्दैन, अहिले कति बोल्ने 2 महिना भइसक्यो होइन। सो आई थिङ्क यही कुराहरूले चाहिँ आई थिङ्क वी गन एक्सटेन्ड अ लिटल बिट एन्ड वी गन गिभ देम प्रपर वर्कसप भनौँ न, प्रपर त नभनौँ, अब वी गन गिभ अ बेस्ट हुन्छ नि। हामी खतरा त होइन, तर हामीसँग एक्सेस भए अनुसार किनकि हामीले अब हाम्रो सिनको पुरानो ऱ्यापरहरूलाई पनि अब कुरा गरिरहेको छौँ इफ दे क्यान कन्ट्रिब्युट होइन, अनि हेल्प न्यू ट्यालेन्ट टु डु समथिङ बिकज दिस इज नट पैसा कमाउनेवाला इभेन्ट होइन। सो बट इन फ्युचर इफ वी कम अप विथ द आइडिया ओर मनी ओर फाइनेन्सियल सपोर्ट अफकोर्स वी गन सेयर हुन्छ नि, अब जति चाहिँ हामीले दिन सक्छौँ। तर कर्मको फल त हामीले पनि अफकोर्स लिइहाल्छौँ केही छ भने फ्युचरमा, तर हामी बाँड्ने पनि छौँ त्यस्तो सेल्फिस त्यस्तो सोच चाहिँ होइन। अहिले नै अलिकति क्लियर भइदियो कि किनकि वेन वी टक अबाउट फिजिकल इभेन्ट मान्छेहरूले चाहिँ त्यो नेगेटिभ वेमा लिन्छ कि पोजिटिभ वेमा लिनुभन्दा पनि धेरै हामी त्यस्तो संस्कृति त नभनौँ, संस्कृतिलाई दोष नदिउँ, त्यस्तो समाजमा त्यस्तो खालको माइन्डसेट चाहिँ बिल्डअप भएको हुनाले चाहिँ हो नै तिमीले भनेको कुरा ठिक नै हो। किनकि जहाँनिर पोजिटिभ वर्कहरू भइरहेको छ त्यहाँनिर केही मान्छेहरूको आफ्नो माइन्डसेटले गर्दा त्यस्तो नेगेटिभ कुराहरू नि आउँछ नै। हजुर हजुर, अनि त्यसै गरेर हाम्रो अब स्पेसल थ्याङ्क्स टु हाम्रो सपोर्टर ब्रेक स्टेसन होइन, जसले अहिले अब तिमीलाई पर्सनली अब ब्रेक स्टेसन होल भन्दा नि अर्बिनलाई बिबोय फ्ल्यासलाई चाहिँ मेरो चाहिँ मनदेखि नै माइक डेको चाहिँ तर्फबाट मनदेखि नै सपोर्ट छ किनकि तिमीले अब मर्चेन्डाइजहरूबाट सपोर्ट गर्दैछौ, अब यो ब्रेक स्टेसनको यो पोडकास्टबाट होइन हामीलाई अलिकति यो पनि प्रमोसनै हो, जस्ट नट अ इन्टरभ्यू होइन। सो थ्याङ्क यू भेरी मच। त्यस्तै गरेर हाम्रो हल्लाले गरिदिनु भयो ई म्यागजिनबाट। देयर इज लट अफ पिपुल who wants to अब सपोर्ट अस हुन्छ नि। सो फ्युचरमा चाहिँ हामीले अब नट जस्ट यो हामी तिनजनाले मात्रै गर्ने कुरा होइन कि, हामीले चाहिँ सिनियर आर्टिस्टहरू एउटै सेम लेभलको आर्टिस्ट तर ट्यालेन्ट धेरै भएको, नलेज धेरै भएको, यो एज लेभल सेम भएर हुँदैन नि त, ट्यालेन्ट र स्किल्समा डिपेन्ड हुन्छ नि त। सो त्यो चाहिँ हामीले सबैसँग कुरा गर्दैछौँ अन्डरग्राउन्ड। अहिले चाहिँ यो जो हुनुहुन्छ पार्टिसिपेन्ट हुनुहुन्छ नि, यो चाहिँ स्पेसली तपाईँहरूको लागि है, यो चाहिँ हामी तिनजनाले मात्र गर्ने कुरा होइन। वी विल कम अप विथ लट अफ भेराइटिज हुन्छ नि, लट अफ अपर्च्युनिटी एन्ड लट अफ एक्सेस द्याट एउटा आर्टिस्टलाई चाहिने चाहिँ सबै कुरा चाहिँ हामी लिएर आउँछौँ। तर अघि कोही कुरा भइरहेको थियो, आई थिङ्क मैले यो कुरा अन्त्य ठिकै छ। इन्फर्मेसनको लागि राम्रो नै हो किनकि जति पनि जना पनि अडियन्सहरू हुनुहुन्छ जसले चाहिँ माइक डेलाई फलो गर्नुभएको छ होइन, उहाँहरूले चाहिँ बुझिराख्नु भयो भने हाम्रो टिमको चाहिँ कस्तो प्रोसेस या माइन्डसेट कस्तो छ भनेर बुझिराख्नु भयो भने अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ यो इभेन्ट जुन छ जो चाहिँ लङ टर्मको लागि चाहिँ धेरै नै राम्रो हुनेवाला छ। सो एकदम राम्रो हो, सबैजनाले आफ्नो कुराहरू मेन्सन गर्नुभयो, सेयर गर्नुभयो होइन। यसले यो इन्फर्मेसनहरू चाहिँ खुल्नुपर्छ किनकि पार्टिसिपेन्टहरूले नि बुझोस्, अडियन्सले नि बुझोस् के भइरहेको छ एक्ज्याक्टली को हो भनेर होइन। सो एकदमै राम्रो हो। फर्दर म लास्टतिर हामी आइसक्यौँ होइन, किनकि मेन टपिकहरू कुराहरू हामीले आफ्नो कुरा राखि नै सक्यौँ। म यता सरकार ब्युरोसँग जान चाहेँ। सरकार ब्युरोसँगको हाम्रो यदि हाम्रो अडियन्सहरूले केही सरकार ब्युरोको पर्सनल को हिस्ट्री ब्याकग्राउन्डहरूको बुझ्न चाहनुहुन्छ भने हाम्रो पहिलाको पोडकास्ट निशान दाइसँग थियो, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसमा धेरै कुरा नै मेन्सन भएको हुनाले चाहिँ अहिले मैले सरकार ब्युरोसँग पर्सनली धेरै कुराहरू राखिनँ, सिर्फ यो प्रोग्रामको इभेन्टको बारेमा मात्रै राखेँ होइन। यो लास्टमा अब अन्तिममा हुँदाखेरि चाहिँ सरकार ब्युरोले चाहिँ आफ्नो भ्युजहरू पर्सपेक्टिभहरू सुनाउनु पर्दा चाहिँ अहिले जुन प्रेजेन्ट टाइममा किनकि इट्स बिन अलरेडी मोर देन 6 मन्थ सरकार ब्युरोसँगको लास्ट पोडकास्ट हाम्रो, अहिले प्रेजेन्ट टाइममा चाहिँ सरकार ब्युरोलाई चाहिँ कस्तो भइरहेको छ हाम्रो सिन, ऱ्याप सिन भनौँ न, ऱ्याप सिन स्पेसिफिकलाई कुराहरू, ऱ्याप सिन चाहिँ कस्तो मोडमा गइरहेछ जस्तो लाग्छ हाम्रो सरकार ब्युरोलाई? यो 2 महिनाभन्दा अगाडिसम्म चाहिँ ऱ्याप सिन एकदम यहाँबाट सही गइरहेको थियो होइन, अनि यो 2 महिनामा चाहिँ सट्ट तल झरेको छ है। यो चाहिँ मैले चाहिँ कुन कारण भन्ने चाहिँ यो कन्सर्टहरू जुन चाहिँ यो आर्टिस्टलाई हुन्छ नि आउने रेभेन्यूहरू, किनकि भात त खानु पर्यो होइन, मेन कुरा भनेको भात हो होइन, चुलो त निप्नु दिनु भएन नि, अनि मेन चाहिँ अनि त्यो अब निप्नु खोजिरहेको छ यहाँ, गाह्रो भइरहेछ। तर अनि प्लस अनि यो अब
2 महिनामा अब कतिवटा आर्टिस्टले अब हुन्छ नि ऱ्यापरहरूले आफ्नो प्रडक्टै निकाल्न पाएन जुन चाहिँ दिनु मन पर्ने भने अब टाइम गइसक्यो नि त अब एउटा प्रडक्ट त्यो एउटा टाइममा निकाल्छु भन्ने हुन्छ नि त सबैको त्यो टाइम गइसक्यो न्यु इयरमा स्टोजहरू कतिवटाको भएन हुन्छ नि त्यही हो मेन चाहिँ अहिलेको टाइममा चाहिँ अलिकति गाह्रो नै भइरहेछ तर 2 महिनाभन्दा अगाडि चाहिँ हुन्छ नि अलिकति दामी नै थियो करारको राम्रो भइरहेको थियो प्लस भिडियोजदेखि लिएर म्युजिकको लेभल माथि पुगिरहेको थियो अनि एल्बम्सहरू पनि ड्रप भइरहेको थियो होइन ओभरअल जस राम्रो भइरहेको थियो 2 महिना अगाडि चाहिँ धेरै राम्रो भइरहेको थियो त्यो 2 महिनामा चाहिँ अलिकति गाह्रो भएको छ तर केही छैन यो लकडाउन पछि फेरि मैले विश्वास लिएको छु कि धेरैजना ऱ्यापरहरूले आफ्नो म्युजिक ड्रप गर्नुहुन्छ आफ्नो भिडियोजहरू हुन्छ नि अनि प्लस मेबी एल्बम पनि कतिको ड्रप हुँदैछ होला है त्यही हो सबैलाई अल द भेरी बेस्ट अनि राम्रो गर्नु होला अब यो यस्तो यो कोरोना लकडाउन भन्नेको चिज क्षणिक हो यो आउँछ जान्छ जिन्दगीमा सधैँ त्यो खुसी पनि हुनु त्यो पाउँदैन कसैले होइन ताज दाइ अब यो जुन अब हजुर यो माइक डेको थ्रुबाट चाहिँ होइन एक्सपेक्टेसन वाइज हजुरलाई चाहिँ कस्तो छ या हजुरको एडभाइस या सजेसन कमिङ म्युजिक प्रड्युसरलाई भन्न चाहनुहुन्छ या हिपहप सिनमा भएकोलाई केही भन्न चाहनुहुन्छ या सुनाउन चाहनुहुन्छ भने चाहिँ फर्स्ट अफ अल चाहिँ म के भन्न चाहन्छु भने हामीले यो म्युजिक कम्युनिटीमा स्टार्ट गरेपछि वी आर सेलिङ इन द सेम बोट के त्यसो भएर वी हेभ टु रेस्पेक्ट इच अदर होइन हामीले एकअर्काको वर्क चाहिँ नि रेस्पेक्टै गर्नुपर्छ सबभन्दा पहिला होइन अनि आफ्नो नलेज चाहिँ नि जहिले नि आफूले सेयर गर्न सक्नुपर्छ क्या किन हाम्रो एउटै कम्युनिटीमा भएपछि त सेयर आफूले नलेज सेयर गरेन भने त इट्स नट वर्थ इट होइन इफ यु इन द्याट कम्युनिटी अनि प्लस डोन्ट गिभ अप होप होइन आफूले जे गरेको त्यसमा चाहिँ आफूले विश्वास गर्नुपर्छ क्या जहिले पनि यो होप र विश्वास भएन भने चाहिँ नि इच्छा पनि पुरा हुन्न आफ्नो डिजायर पनि पुरा हुन्न या कहीँ पनि कुनै डिरेक्सनमा पनि लागिन सकिँदैन क्या हामी अनि सबभन्दा पहिला चाहिँ नि हम्बलनेस नै तरिकाले काम गर्नुपर्छ क्या हामी यो म चाहिँ त्यही सजेसन भन्छु सबैजनालाई अनि क्रिएटिभिटी यो क्रिएसन चाहिँ नि एकदम ब्रेनलाई चाहिँ नि एकदमै हामीले क्रिएटिभिटी वाइज चलाइरहनु पर्छ क्या फुल्ली 100% डेली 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 म एक्चुअली फेरि हाम्रो अडियन्सलाई भन्न चाहन्छु कि हाम्रो होल माइक डे टिमको मेन मेन्टालिटी चाहिँ अलवेज गिभिङ ब्याक टु द कम्युनिटी हो किनकि हिपहप कल्चरमा लागेपछि हामीले आफ्नो कम्युनिटीलाई बिर्सिनु हुँदैन कहिले पनि होइन सो यही रिजनले गर्दा माइक डेले चाहिँ यो माइक डे भन्ने प्लेटफर्म ल्याएको छ सो सबैले यसलाई अब्जर्भ गर्नुहोस् होइन बुझ्नुहोस् रिस्पेक्ट गर्नु कसैले नयाँ चिज ल्याएको छ भने त्यसलाई सपोर्ट गर्नुहोस् होइन किनकि हामी सबैजना मिलेर अगाडि बढ्यो भने नै हाम्रो कल्चर माथि बढ्ने हो एभ्री टाइम मैले हाम्रो पोडकास्टमा मैले यही कुराहरू भनिरहेको हुन्छु सो एमसिपी चाहिँ तिम्रो लास्ट केही कुराहरू केही भन्नु मन छ भने लास्टमा अन्तिममा केही कुराहरू सेयर गर नि त भन नि जाँदा होल अडियन्सहरूलाई फर्स्ट थिङ फर्स्ट अघि सानोमाया थिएन अहिले चाहिँ आइपुग्यो किनकि ऊ केटी हो एटेन्सन सिकर मेरो छोरी है सरी फर द्याट किनकि अहिले फेरि यो भुकेर उ गर्थ्यो होइन उसलाई नलिएको है अनि मेन टपिकमा आउँदै चाहिँ आजको अब थ्याङ्क यू भेरी मच ब्रेक स्टेसन फर टेकिङ आवर दिस हाम्रो पोइन्ट अफ भ्यू सुनिदिनु भयो माइक डेको के हो इन्टेन्सनलाई चाहिँ बुझिदिनु भयो र बुझाउने प्रयास गर्नुभयो हाम्रो अडियन्सलाई होइन सो त्यही हो जाँदा जाँदै मैले भनेको कुराहरू सबै सही हुन्छ भन्ने छैन आई माइट बी रङ सो त्यहाँ केही छ भने चाहिँ करेक्ट मी रादर देन यसले यस्तो भन्यो त्यस्तो भन्यो म लगायत अब अरू कुनै जुनै पनि मान्छे होस् ट्राई टु बी के भन्छ त्यसलाई अलिकति करेक्ट गर्ने टाइपको चाहिँ हुनुहोस् कि हेट क्रिएट गर्नुभन्दा पनि बिकज इन नट जस्ट इन नेपाल वर्ल्डमा चाहिँ हामीलाई मायाको धेरै खाँचो छ कि अहिले मात्र होइन कोरोनाको यो टाइमले मात्र होइन कि यो चाहिँ सधैँभरि कोरोना गइसकेपछि पनि किनकि हामीले जति हामी एकअर्कालाई समयतिर हिँड्न सक्यौँ त्यति नै हामी अगाडि बढ्छौँ होइन स्पेसली इन हिपहप कम्युनिटी वी अल निड टु बी अब एउटै सर्कलमा युनाइट हुनुपर्ने छ होइन एभरेज क्रुको एभरेज स्यामको हिपहपको भनाइ जस्तै पिस लभ युनिटी एन्ड ह्याभिङ फन सो हिपहपको चाहिँ मेन चाहिँ धारणा त्यो हो सो हामीले चाहिँ त्यसमा हेड चाहिँ छिराउने चाहिँ त्यो प्रयास नगरौँ होइन कुनै कुरा मन पर्दैन भने चाहिँ
त्यसलाई बाइकआउट गरेर बरु डिलेटै गरिदिउँ, त्यो हेर्नै पर्दैन, टाउको देखाउनु पर्दैन. सो स्प्रेड लभ, पिस, युनिटी एन्ड ह्याभिङ फन. त्यही हो. थ्याङ्क यू भेरी मच ब्रेक स्टेसन. अनि हाम्रो बिग साउट आउट टु हाम्रो ताजभिल दाई फर कमिङ अप विथ द आइडिया. अनि बिग साउट आउट टु हाम्रो सरकार होइन, वी अल्सो केम अप विथ द आइडिया. सो द माइक डे इज 3-in-1 हो. यो चाहिँ मैले मात्र गरेर आइडिया निकालेर ताजभिल दाईले चाहिँ हो, ताजभिल दाईलाई झन् धेरै क्रेडिट जान्छ होइन, सरकार र म चाहिँ इक्वेली नै छौँ यसमा. अनि हाम्रो जो पनि सपोर्टर हुनुहुन्छ, जो पनि पार्टिसिपेन्ट हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद. जसले माया गरिदिइराख्नु भएको छ सबैलाई धन्यवाद. थ्याङ्क यू सो मच सबै माइक डे टिमलाई नै, ताज दाईलाई, सरकार ब्रोलाई अनि हाम्रो एमसिबिजीलाई. हाम्रो अडियन्सहरूले जसले सुनिराख्नु भएको छ, यो हेर्नुहुन्छ भने चाहिँ माइक डेलाई सपोर्ट गर्नु होला. फेसबुकमा सोसियल मिडियामा चाहिँ #MikeDay2020 भनेर छ. केही पनि इन्फर्मेसनहरू चाहिएमा उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ. सोसियल मिडिया थ्रुबाट पनि क्वेसनहरू सोध्न सक्नुहुन्छ. र केही कुराहरू बुझ्न चाहेमा मलाई पनि पर्सनल्ली यो ब्रेक स्टेसन थ्रुबाट क्वेसन सोध्न सक्नुहुन्छ यो माइक डेको बारेमा चाहिँ. थ्याङ्क यू सो मच होल माइक डे टिमलाई नै, सरकार ब्रोलाई, एमसिबिजीलाई अनि ताज दाईलाई फर ब्रिङिङ दिस प्लेटफर्म टु द अडियन्स है. नयाँ नयाँ ट्यालेन्टहरूलाई हामीले देख्न पाउने नै छौँ. Okay, big shout out to everyone whoever supported the team है, होल यो कजको लागि सबै जसले सपोर्ट गर्नुपर्छ. बिग shout out to all of them. र त्यति भन्दै आजको हामी यो पोडकास्टलाई सक्न चाहन्छौँ. र सबैजनाले प्लिज लाइक, सेयर, सब्सक्राइब गर्नु होला. र माइक डेको नि आफ्नै ओन युट्युब च्यानल छ, म त्यो युट्युब च्यानलको लिङ्क तल छोड्ने नै छु. सबैले फलो गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, किनकि हामीले हाम्रो ओन ट्यालेन्टलाई नै सपोर्ट गरे पनि हामी सबैसँग अगाडि बढ्छौँ. सो थ्याङ्क यू सो मच एभ्रिवान. Thank you you too. अनि अडियन्स तपाईहरु नेपालको फर्स्ट इन्डिपेन्डेन्ट पोडकास्ट हिपहप च्यानल चाहिँ ब्रेक स्टेसन हो. ब्रेक स्टेसनलाई सब्स्क्राइब गरेन भने तपाईहरुलाई पाप लाग्छ. नेपाली हिपहपले माया गर्नेछ नि तपाईलाई. So do that. Okay, thank you so much. Bye.